जन्मिएका अग्रज व्यक्तिहरूको योगदान रहेको छ। यस कारणले गर्दाखेरि पनि जिल्ला सभा झापा आफैमा ऐतिहासिक जिल्ला हो, किनभने संगठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले धेरै ठाउँमा लेख्नु भएको छ र धेरै ठाउँमा बोल्नु पनि भएको छ कि संसारको त्यो कुनै पनि मुलुक जुन मुलुकको नागरिकहरू त्यो देशको बहुसंख्यक मूलवासी जनताहरू गोठाला बनिनुमा, खेताला बनिनुमा, दास बनिनुमा त्यो देशमा सञ्चालनमा आइराखेको व्यवस्था भनेको साम्राज्यवादी व्यवस्थाले नेतृत्व गरिराखेको हुन्छ। हाम्रो देश नेपाल पनि त्यस्तै भएको छ। सँगसँगै डाक्टर गोपाल गुरुङज्यूले उदाहरण दिँदै भन्नुहुन्थ्यो, अहिले हामीले देखिराखेको वर्तमान भारत पनि हिजो गोरा साम्राज्यवादको हातमा भारत रहुन्जेलसम्म त्यहाँका 85% मूल्यवासी नागरिकहरूलाई गोराहरूले घोडा चढ्नु पर्यो भने त्यो घोडामा गोरा उक्लिन नसक्दाखेरि त्यहाँका 85% मूल्यवासीहरू घोडा चढ्ने ठाउँमा भर्याङ बनिदिएर गोराहरूलाई चाहिँ घोडा चढाउनु पर्थ्यो। त्यो चरम सीमाको अत्याचार, त्यो दासता किन भयो त भन्दा वर्तमान भारतमा पनि हिजो साम्राज्यवाद नीतिले काम गरिराखेको थियो। आज हाम्रो देश नेपाल पनि देखिने हिसाबले, तपाईँ हामीले बुझ्ने हिसाबले साम्राज्यवादका ती प्रत्येकहरू नभए तापनि अदेखा हिसाबले तिनै कुरालाई मलजल गरेर अगाडि बढाउन खोजिराखेको अवस्था छ। यस कारणले गर्दाखेरि पनि डाक्टर गोपाल गुरुङज्यूले यो साम्राज्यवाद नीतिलाई तहस नहस पारेर समग्र नागरिकहरूको आफ्नो हक, अधिकार, अस्तित्व, आफ्नो गुमेको कुराहरू प्राप्त गर्नको निमित्त नेपाल भन्ने देशमा पहिलो झमटमा यो देशलाई लोकतन्त्र चाहिएको छ, धर्मनिरपेक्ष चाहिएको छ, प्रान्तीयता चाहिएको छ। यो तीनवटा व्यवस्था, तीनवटा मुद्दा नेपालमा ल्याउन सकिसकेपछि मात्र बल्ल यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको चस्मा लगाइसकेपछि मात्रै त्यो साम्राज्यवादको छिद्रहरू देखा पर्न थाल्छ अथवा हामीले त्यसलाई देख्न सक्छौँ। होइन भने नेपालको सबै कुराहरू हेर्दाखेरि हामीलाई ठिकठाकै छ जस्तो लाग्छ, राम्रै चलिराखेको छ जस्तो लाग्छ। तर हामी गाउँ बस्ती घुम्दै गर्ने क्रममा अघि भर्खरै मात्रै पूर्ववक्ता मित्रहरूले कुरा जोड्दै हुनुहुन्थ्यो, देशको स्थिति बहुत कहाली लाग्दो स्थिति छ। एक दिन म यही कार्यक्रमको सिलसिलामा पहाडतिर उकालो लाग्दै थिएँ। पहाडमा कार्यक्रमको निमित्त जाँदै गर्ने क्रममा पहाडमा तल बजारमा वैदेशिक रोजगारको निमित्त ठाडी मुलुकमा गएका एकजना व्यक्तिको निधन भएर बाक्सामा हालेर त्यो मरेको लास गाउँतिर बोकेर लाँदै थियो। माथि गाउँबाट एकजना युवा पछाडिपट्टि ब्याग भिरेर ओह्रालो झर्दै रहेछ। त्यसपछि हामी जहाँनिर चाहिँ विश्राम गरेर बसिराखेका थियौँ त्यहीँनिर एकैचोटि जम्का भेट भयो। एउटा तलबाट मरेको लासको बाकस आउँदै थियो, एउटा माथिबाट झोला भिरेर तलतिर झर्दै गरेको एउटा युवक र हामी एकै ठाउँमा भेटघाट भइसके पछाडि एउटै गाउँका मान्छेहरू रहेछन्। गफ भयो, भलाकुसारी भयो। कुराकानी गर्ने क्रममा बल्ल कुरा कहाँ गएर चाहिँ निस्किन थाल्यो भन्दा त्यो मरेको शरीर जो मान्छेको लास बाकसभित्र थियो त्यो मान्छे आफ्नो परिवारको, आफ्नो सुन्दर भविष्य बनाउने लालसा बोकेर वैदेशिक रोजगारको निमित्त भर्खरै 17 महिना अगाडि वैदेशिक रोजगारमा विदेशी भूमिमा पुगेको रहेछ। तर आफ्नो परिवारको सपना पूरा गर्न पाउनुभन्दा पूर्व नै उभिएर गएको शरीर 17 महिना पछाडि ढलेर बाकसमा प्याक भएर आइराखेको रहेछ। त्यही बेलामा त्यो माथि गाउँबाट झर्दै गरेको, पछाडिपट्टि ब्याग भिरेर झर्दै गरेको युवा त्यो बाकसमा ढले परिवार र आफ्नो सुन्दर भविष्य बनाउने बाछा कस्दै परिवारबाट विदाईको हात हल्लाउँदै ओह्रालो झर्दै रहेछ। अब सहर जाने, सहरबाट वैदेशिक रोजगारको निमित्त विदेश जाने भनेर झर्दै गरेको रहेछ। जति बेला हामी त्यो विश्राम गर्ने ठाउँमा थलोमा भेटघाट भयौँ त्यति बेला त्यो पछाडिपट्टि ब्याग भिरेर बसिराख्ने युवाको मानसिकतामा कुरा घुमिराखेको थियो। एकातिर त्यो मरेको शरीरको लास हेर्छ, कतै म पनि विदेश जान गएर सपना पूरा गर्न पाउँदा नपाउँदा यसै गरी फर्किएँ भने मेरो परिवारको हालत के होला, मेरो हालत के होला, जाउँ कि नजाउँ भइराखेको छ। फेरि उतापट्टि घर सम्झिन्छ, ऋण सम्झिन्छ, परिवार सम्झिन्छ, त्यसले बाध्य बनाएर उसलाई झारिराखेको छ। त्यो दोधार मन बोकेर त्यो एउटा युवा चाहिँ वैदेशिक रोजगारको निमित्त राजधानी काठमाडौँतिरको यात्रा तय गर्दै गरिराखेको अवस्था थियो। त्यो हामी बीचमा यो खालको परिस्थिति कसले सिर्जना गरिदियो त भन्दा यो देशको शासन व्यवस्थामा बस्ने मान्छेहरूले यो मुलुकमा रहेका बृहत्तर नेपाली नागरिकहरूको हित नगर्न चाहेको कारणले गर्दाखेरि यो देशमा साम्राज्यवादको त्यो देखिने हिसाबले नआए तापनि साम्राज्यवाद
शक्तिहरूले दिएको नीति निर्देशन सल्लाह सुझाव मुताबिक चाहिँ यो देशको शासन पद्धति र व्यवस्था अगाडि बढाएको कारणले गर्दाखेरि हाम्रो देश परिवर्तन हुन सकेन, हामीले अधिकार पनि पाउन नसकिराखेको एउटा कठिन परिवेश छ। यस कारणले गर्दाखेरि यो संगठनको संस्थापक प्रेसिडेन्ट महामना डाक्टर गोपाल गुरुङज्यूले विशेष गरी यो देश नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता यो तीनवटा मुद्दा आइसके पछाडि मात्रै, यो तीनवटा मुद्दा जनताले अनुभूत गर्न पाइसकेपछि मात्रै बल्ल यो समस्याको जड के रहेछ भन्ने कुरा जनताले बुझेर आफ्नो निमित्त आफैले आवाज उठाउन सक्छन् भन्ने हिसाबले महामना डाक्टर गोपाल गुरुङज्यूले यो व्यवस्थाको निमित्त चाहिँ लडाईँ लडिदिएर ल्याउनु भएको अवस्था थियो। तर अहिलेसम्म पनि मंगोल नेशनल नेसनको स्थापना कालदेखि आजसम्मको अवस्था हेरौं, अहिले विभिन्न राजनीतिक दलहरू पार्लियामेन्टमा पुगेका छन्, बोलेका छन्, उनीहरूले आफ्नो कुरा राखिराखेको छ। हाम्रो गाउँघर बस्तीमा जाँदाखेरि मंगोल नेशनल नेसनको विषयमा व्याख्या विश्लेषण गर्दै उनीहरूले हाम्रा कार्यकर्ताहरूमा एउटा निराशावादी सोच र चिन्तनको विकास गर्नको निमित्त के हाल्दिन्छन् भन्दा यो मंगोल नेशनल नेसनले कहिले परिवर्तन गर्ने, कति वर्षमा आउँछ, अहिले खोलेको झन्डै 35 वर्ष भइसक्यो भन्दै नै खालको त्यो निराशावादी सोच हालिसकेपछि हाम्रो मान्छे पनि होमा हो मिलाएर पछाडि हट्ने अवस्था बनिराखेको स्थिति छ। हामीले त्यसरी हेर्नु हुँदैन। किन हेर्नु हुँदैन त भन्दा नेपालमा भएको सबै राजनीतिक दललाई एकापट्टि राख्नुहोस्, मंगोल नेशनल नेसनलाई एकापट्टि राख्नुहोस् अनि हेर्नुहोस् त्यहाँनिर तपाईले के देख्नुहुन्छ भने अरू सबै राजनीतिक दलहरू, त्यो राजनीतिक दल जन्मिँदाखेरिको वातावरण पनि सजिलो वातावरण, हुर्किँदाखेरिको वातावरण पनि सजिलो अनुकूल वातावरण, हुर्किसकेर जनताको घर दैलोमा आउँदाखेरि पनि अनुकूल वातावरणमा आइपुग्छन् र जनताको मतभारबाट झुक्किएर भ्रम छरेर जनताबाट निर्वाचित भएर सांसद बनिसकेर संसदमा पुगेर फेरि तपाईँ हामी माथि नै त्यो खालको दासता कार्यान्वयन गराउनको निमित्त, त्यो दास मानसिकताले ग्रसित भएका सोचहरूले तपाईँलाई फेरि दास बनाउनको निमित्त त्यो किसिमको नीति निर्माण तय गर्ने ठाउँमा उनीहरू पुगिराखेको अवस्था छ। तर मंगोल नेशनल नेसन जन्मिँदाखेरि भद्रगोल जेलमा जन्मिनु पर्यो, हामीलाई वैधानिक हिसाबले दर्ता गरेर वैचारिक राजनीतिक अभियानमा जाने बाटो खोलिदिनुहोस् भन्दाखेरि हामीले 18 वर्षसम्म लड्नु पर्यो। निर्वाचन आयोगबाट दर्ता पाइसके पछाडि पनि अब त्यसलाई फेरि ठुङ्नको निमित्त, त्यसलाई खोज्नको निमित्त, यसलाई निमेट्यान्न पार्नको निमित्त फेरि अनेकौं कयौं षड्यन्त्रहरू फेरि सुरुवात गरेर लिएर गइसकेको अवस्था छ। यस कारणले गर्दाखेरि चाहिँ यो संगठनको संस्थापक प्रेसिडेन्ट महामना डाक्टर गोपाल गुरुङज्यू र मंगोल नेशनल अर्गनाइजेसनले कसैको पनि सहारा बिना, कसैको पनि सहयोग बिना लडेर ल्याउन सक्ने सबै कुरा ल्याइसकेको छ। जुन कुरा कूटनैतिक रूपमा लोकतन्त्रको कुरा, धर्मनिरपेक्षको कुरा, प्रान्तीयताको कुरा ल्याउनु पर्ने कुरा ल्याइसकेको छ। मंगोल नेशनल नेसनल निर्वाचन आयोगमा दर्ता गराउनु पर्ने कुरा थियो, 18 वर्षसम्म लडाईँ लडेर दर्ता गराउने कुरा पनि गरिसकेको छ। अहिलेको अवस्था कस्तो भइराखेको छ भन्दाखेरि तपाईँ हामीले पाउँदै गरेको यो अधिकारलाई फेरि निमेट्यान्न पार्नको निमित्त देशमा रहेका शासकहरूले महामना डाक्टर गोपाल गुरुङज्यूको जीवन समर्पणबाट स्थापित भएको व्यवस्था र मुद्दाहरूलाई फेरि पनि खत्तम गर्नको निमित्त अहिले षड्यन्त्र के गर्दैछन् भन्दा यो देशमा स्थापित भएको अहिलेको व्यवस्था नेपाली जनताको ढाड सेक्ने गरेर नेपाली जनतालाई जहिले पनि कंगाल बनाउने हिसाबले आइराखेको छ भनेर अहिले स्थापित भएको मुद्दाको भित्रबाट चाहिँ के देखाउन खोज्दैछ भन्दा त्यहाँ चाहिँ डिफेक्ट देखाएर यसलाई खत्तम गर्ने षड्यन्त्रमा लागि परिराखेका छन्। यसकारणले गर्दाखेरि अब तपाईँ हामीले बुझ्नुपर्ने बेला आएको छ। हामीले ऐतिहासिक लडाईँ लड्ने कुरा, हामीले विभिन्न किसिमको संघर्ष गर्ने कुरा यो चरणमा अगाडि बढ्दै गर्ने क्रममा महामना डाक्टर गोपाल गुरुङले अनेकौं बाधा व्यवधान सहेर लड्नुपर्ने कयौं लडाईँहरू लडेर देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आइसकेको छ। अब यसैलाई टेकेर अगाडि बढ्नुपर्ने छ। यसलाई जगाउनको निमित्त, यसलाई बचाउनको निमित्त अब आवश्यकता के छ भन्दा अब मंगोल नेशनल नेसनको नेता नेतृत्व तह सँगसँगै देशको आम नागरिक र जनताहरूमा एउटा चेतना आउन जरुरी छ। किनभने जनताको शक्ति, नागरिकको शक्ति भनेको चाहिँ यो चान्चुने शक्ति होइन। यो कसैले पनि ढल बनाउन नसक्ने, कसैले पनि षड्यन्त्र गरेर ढाल्न नसक्ने मूल शक्ति भनेको चाहिँ बहुसंख्यक बृहत्तर नागरिकहरूको हातमा भएको शक्ति चाहिँ कसैले पनि चलाएर चलाउन पनि नसक्ने, त्यसलाई खत्तम गर्न नसक्ने, त्यो धन पैसा दौलतले किन्न नसक्ने शक्ति चाहिँ देशमा रहेका बृहत्तर नेपाली नागरिकको हातमा छ। यसकारणले गर्दाखेरि तपाईँ हामी सुसूचित भएर यो व्यवस्थालाई जोगाएर अगाडि बढ्नको निमित्त त्यतापट्टि ध्यान दिन जरुरी छ। र विशेष गरी संगठनको श्रद्धेय प्रेसिडेन्टज्यूले हामीलाई सधैँभरि भनिराख्नु भएको छ, अहिले हामीले तत्काल यो संगठनको सिद्धान्त, दर्शन र विचारहरू हेर्दाखेरि हामी कुन दिन गन्तव्यमा पुग्ने, कहिले पुगेला, कसरी होला,
भन्ने लाग्छ। हामीलाई पनि पहिला म आफै पनि विशेष गरी सङ्गठनमा प्रवेश गर्दै गर्ने क्रममा त्यति बेला सुन्दा त राम्रो लागेको थियो, ठिकै लागेको थियो, कहिले होला भन्ने हुन्थ्यो। तर सङ्गठनको सधैँ प्रेसिडेन्टज्यूले हामीलाई बार बार भन्दै ल्याउनु भयो, अलिकति अगाडि हिँड्ने कोसिस गर्नुपर्छ, अलिक अगाडि पुगिसके पछाडि त्यहाँबाट नयाँ गन्तव्य देखा पर्छ, फेरि त्यो गन्तव्य पुगेपछि अर्को गन्तव्य देखा पर्छ। हामी जति हिँड्न सक्यौँ नयाँ नयाँ आफू पुग्नुपर्ने गन्तव्य नगरिकन जहाँ उभिएको छौँ त्यहीँ उभिएर बस्यौँ भने हामी कहिले पनि गन्तव्यमा पुग्दैनौँ भन्ने कुरा हामीलाई बताउनुहुन्थ्यो। यस कारणले गर्दाखेरि त्यही कुरालाई लिएर हामी यो अभियानमा निरन्तर जुटिराखेका छौँ र एउटा बिन्दुबाट हामी यो बिन्दुसम्म आइपुगेर यो सङ्गठनलाई बृहत्तर विकास गर्ने अभियानमा लागिराखेका छौँ। त्यसै सिलसिलामा आज सङ्गठनको ऐतिहासिक 15औं झापा जिल्ला अधिवेशन सम्पन्न हुँदैछ। अस्ति भर्खरै मात्रै सम्पन्न भएको 15औं झापा जिल्ला अधिवेशनको बन्द सत्रबाट शपथ लिएर आइसक्नु भएको छ तपाईँहरू सबैजनाले। हामी मङ्गोल सेना सङ्घको समग्र नेता कार्यकर्ताहरूले त्यो शपथ लिएर आएका छौँ कि शपथमा हामीले भनेका छौँ हामी मङ्गोल भएर जन्म्यौँ, मङ्गोल भएर बाँच्छौँ, मङ्गोलै भएर मर्छौँ भनेर शपथ लिइसकेका छौँ। यस कारणले गर्दाखेरि पनि सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले पछिल्लो समयमा प्रकाशनमा ल्याउनु भएको महामानव डाक्टर गोपाल गुरुङ नामक अथवा त्यो शीर्षक एउटा पुस्तक थियो। त्यो पुस्तकबाट पनि तपाईँ हामीलाई अझै एनर्जाइज गरेर तपाईँ हामीलाई अझै अनुशासित भएर यो दर्शन सिद्धान्त र एमएनएको यात्रामा अगाडि बढिराख्नको निमित्त प्रेरणादायी एउटा चाहिँ पुस्तकको रूपमा आएको छ। त्यो पुस्तकको एउटा अंशमा त्यहाँनिर के लेखिएको छ भने तपाईँ हिजो मङ्गोल नेसन नेसनमा आउनुभन्दा पहिला जति खुसी हुनुहुन्थ्यो तपाईँ एमएनमा आइसके पछाडि त्योभन्दा बेसी खुसी हुनुहुन्छ भने तपाईँ पक्कै पनि सफल हुने बाटोतिर अगाडि बढिराख्नु भएको छ। त्यो चाहिँ तपाईँ सफलता प्राप्त गर्ने लक्षण हो भनेर लेख्नु भएको छ। तपाईँ हिजो मङ्गोल नेसन नेसनमा आउँदाखेरि जति खुसी हुनुहुन्थ्यो आज दुःखी हुन थाल्नु भएको छ भने तपाईँ समस्यामा हुनुहुन्छ। हिँड्ने बाटोहरू के कति छन् त्यसलाई आफैभित्र सुधार गरेर हिँड्ने बाटो पहिलाएर हिँड्न जरुरी छ भन्ने कुरा सधैँ प्रेसिडेन्टज्यूले लेखिदिनु भएको थियो। हामीले त्यही कुरालाई आकलन गरेर, त्यही कुरालाई अध्ययन गरेर, त्यही कुरालाई ग्रहण गरेर अगाडि बढिराखेका छौँ। र म स्वयं आफै पनि हिजो कलिलो मस्तिष्कमा महामानव डाक्टर गोपाल गुरुङज्यूको मङ्गलबाद दर्शनको सिद्धान्तहरू पढिसके पछाडि जति बेला अस्तित्व के हो, अधिकार के हो भन्ने कुरा त टाढाको कुरा थियो। मेरो आफ्नो भविष्य कता जान्छ, म के बन्नुपर्छ, म के हुने भन्ने कुरा पनि थाहा थिएन। म जन्मिसके पछाडि म एउटा अभिभावक हुनुपर्ने हो कि मेरो बुवा आमाको सहारा बन्नुपर्ने हो कि म के गर्नुपर्ने भन्ने पनि थाहा नहुने उमेरमा नै महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्त र विचार ठोकिसके पछाडि जुन दिन मङ्गोल नेसन नेसनको सङ्गठनभित्र प्रवेश गरे त्यो प्रवेश गरेको मितिदेखि आजको मितिसम्म आइपुग्दै गर्ने क्रममा पनि मङ्गोल नेसन नेसनमा लागेको यतिका वर्षसम्म एक दिन पनि निराश हुनु परेको छैन, एक दिन पनि दुःख झेल्नु परेको छैन। सधैँ दिन जति दिन बढ्दै जान्छ त्यति खुसी नै प्राप्त भइराखेको कारणले गर्दाखेरि मलाई के लागिराखेको छ भन्दा मेरो स्वयं आफ्नै जीवन भनेको चाहिँ मङ्गोल नेसन नेसनमा समर्पण गर्नको निमित्त नै जन्मिएको रहेछु। यस कारणले गर्दाखेरि सारा कुरा छोडेर यो महामानव डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हाम्रो निमित्त ल्याइदिनु भएको यो दर्शन सिद्धान्त बचाएर आगामी पुस्ताको उज्जवल भविष्य निर्माण गर्नको निमित्त हाम्रो जीवन रहेछ, मेरो जीवन रहेछ भन्ने कुरा बुझेर यो अभियानमा निरन्तर लागेको कारणले पनि होला सायद यो झन्डै 12-13 वर्षको यो यात्राको क्रममा एक दिन पनि निराश हुनु परेको, एक दिन पनि हताश हुनु परेको, एक दिनको एक समय एक पल पनि नरहेको कारणले गर्दाखेरि म निरन्तर यो अभियानमा टिकेर अगाडि बढ्न सफल भएको छु। यस कारणले गर्दाखेरि उपस्थित तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरू सबैप्रति पनि अब समर्पित भएर लाग्नुपर्ने बेला आएको छ। मलाई एकजना पत्रकार साथीले पहिला सोध्नु भएको थियो, म टुङ्गिहालेँ, अन्तिममा आइपुगेको छु। पत्रकार साथीले मलाई सोध्नु भएको थियो यो मङ्गोल नेसन नेसनको यात्रामा लाग्नु भएको दशक खटेको छ, जीवनमा तपाईँले केही कुरा गुमाए जस्तो लाग्छ कि लाग्दैन भनेर प्रश्न गर्नुभएको थियो। त्यति बेला मैले भने तपाईँको प्रश्नको हिसाबले भन्ने हो भने कयौँ कुरा गुमाए होला, तर मेरो यथार्थको सबै कुरा पाइराखेको छु भनेर भने। उहाँले अझै बुझ्नु भएन, अलिकति प्रस्ताइदिनुहोस् भनिसकेपछि मैले भने तपाईँले प्रश्न कसरी गरिराख्नु भएको छ भने तपाईँले जीवनमा धन पैसा दौलत परिवार लगायत सबै कुरा त गुमाउनु भयो जस्तो छ। तपाईँ सँगसँगै पढ्ने साथीहरूले कति कमाइसके, कति घर बङ्गला बनाइसके, यो त तपाईँसँग केही छैन भन्ने हिसाबले तपाईँले प्रश्न गर्नुभयो। त्यो हिसाबले हेर्ने हो भने मैले सबै कुरा गुमाएँ। तर तपाईँले प्रश्न गरेको व्यक्ति मैले मेरो दृष्टिकोणबाट हेर्दा मैले के पाउँछु भन्ने सोच राखेको थिएँ। मैले घर बनाउला, बङ्गला बनाउला, करोडौँ अरबौँ पैसा जोडौँला भन्ने सपना राखेको थिएँ भने तपाईँको प्रश्न र मेरो उत्तर मिल्न आउँथ्यो। तर मेरो सपना चाहिँ
घर बनाउला, बङ्गला बनाउला, करोडौँ पैसा बचाउला भन्ने मेरो सपनामा थिएन। मेरो सपना, मेरो उद्देश्य र मेरो लक्ष्य भनेको चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले सङ्घर्ष गरेर स्थापित गर्नुभएको यो मङ्गलबार दर्शन म जस्तै भर्खरको युवा पुस्ताहरूले बुझ्छ कि बुझ्दैनन्, ती मान्छेलाई मैले बुझाउन सक्छु कि सक्दिनँ भन्ने मात्रै थियो। त्यो आज दिन 2 गुणा रात 4 गुणाको रफ्तार सँगसँगै बुझ्दै गइराखेको कारणले गर्दाखेरि मैले त्यो जगमा उभिएर भनिराखेको छु, मैले केही कुरा नि गुमाउनु परेको छैन भनेर मैले त्यति बेला बताएको थिएँ। यस कारणले गर्दाखेरि आजको यो घोषणा सभाबाट घोषित हुनुभएका सम्पूर्ण सागर मङ्गोलजीको अध्यक्षतामा आजबाट घोषणा भएर आइसकेको छ नयाँ जिल्ला सभा झापाको नयाँ पदाधिकारीहरूको टिम। उहाँहरू सबैजनालाई पनि यो कुरालाई ग्रहण गरेर तपाईँहरू सबैजना मङ्गोल नेसनल एक्सनप्रति पूर्ण रूपमा समर्पित भएर हामी लाग्यौँ भने पक्का एक दिन हामी गन्तव्यमा पुग्न सक्छौँ। माथि इलामको निर्वाचनको प्रसङ्ग छ, त्यो इलामको निर्वाचन त्यही हो। तपाईँ हामीले के चाहिँ हेर्न जरुरी छ भन्दा यो मङ्गोल नेसनल एक्सन मात्र होइन, विश्वको राजनैतिक लडाइँ लड्ने कयौँ राजनैतिक दलको एजेन्डा, दर्शन, सिद्धान्त र उनीहरूले प्रेरणा लिने प्रेरणाको स्रोत हेर्ने हो भने गणितीय नतिजा होइन, मुद्दा हार्नु हुँदैन। गणितीय नतिजा हारिन्छ, फेरि लड्नुपर्छ जितिन्छ, फेरि लड्नुपर्छ जितिन्छ। हिजो अमेरिकामा अब्राहम लिङ्कनले 13 चोटि उनले चुनाव लडेको, 13औं चोटिको पटकमा मात्र बल्ल उनले चुनाव जित्यो। त्यो चुनाव जितिसकेपछि मात्र उनले श्वेत र अश्वेत बीचको खाडल पुर्ने काम सम्पन्न गर्न सक्यो। यस कारणले गर्दाखेरि हामी आत्तिनु पर्ने ठाउँमा छैन। मान्छे कति बेला आत्तिन्छ भन्दा मैले खानुपर्छ, मैले लाउनुपर्छ, मलाई नै हुनुपर्छ, एमएनएमा म लडेको कारणले गर्दाखेरि म हुँदै हुनुपर्छ भन्ने भावना राख्न थाल्यो भने चाहिँ हामी पछाडि पर्छौँ। हामी यहाँभित्र प्रवेश गरिसके पछाडि चुनाव जिते पनि ठिकै छ, हारे पनि ठिकै छ, दुःख आए पनि ठिकै छ, सुख आए पनि ठिकै छ। सुख आयो भनेर मचिएर जाने होइन, दुःख आयो भनेर आत्तिएर पछाडि बस्ने पनि होइन। हामी भित्रको यही शक्ति देखेको कारणले गर्दाखेरि चाहिँ देशको समग्र साम्राज्यवादी शक्तिहरू चाहिँ त्रसित छन्। यस कारणले गर्दाखेरि यो कुरालाई बचाएर अगाडि बढ्न जरुरी छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै समयको पाबन्दी सँगसँगै अग्रज व्यक्तिहरू देशमा हुनुहुन्छ, उहाँहरूको सम्बोधन सुन्नुपर्ने भएको कारणले गर्दाखेरि बाँकी अन्य धेरै कुराहरू तपाईँहरूको घर दैलो गाउँघर बस्तीमा पनि फेरि विभिन्न कार्यक्रमको सिलसिलामा आइपुग्ने बेलामा तपाईँहरूसँग बसेर भलाकुसारी गर्ने बाचासहित फेरि पनि अन्तिममा बन्द सत्रबाट निर्वाचित भएर आउनुभएको सागर मङ्गोलको अध्यक्षतामा निर्वाचित भएर आउनुभएको सम्पूर्ण टिमको पदाधिकारीहरूलाई यहाँको कार्य सफलताको शुभकामना व्यक्त गर्दै तपाईँहरूसँग फेरि भेट्ने बाचासहित यहाँबाट बिदा लिन चाहन्छु। हस्त, जय मङ्गोल।